हृदय सेवा भगवान बस्ने ठाउँ हाम्रा गीताले भन्छन् हृदयशिर जुन तिष्ठति आत्मा कहाँ बस्छ ईश्वर कहाँ बस्छ भन्दाखेरि हृदयमा बस्छ त्यो हृदयभित्र बस्ने आत्मा बाहिरको हृदयलाई श्रृङ्गार गर्ने भगवान्जी आत्माले भन्नुहुन्छ त्यहाँ जो जो यहाँ उपस्थित हुनुभएको भएको छ आफ्नो कामले आफ्नो नामले तपाईँहरू धन्य हुनुहुन्छ यहाँहरूभित्र रहेको अन्तर्यामी भगवान् पशुपति नामलाई पनि सादर प्रणाम बोल्नु केही पनि छैन तपाईँहरूको अगाडि नसा सभा यत्र नसन्ति वृद्धा भन्छ महाभारतमा आउँछ वृद्धा नते ए नवदन्ती धर्म त्यो धर्मलाई पनि बोक्न सक्ने र वृद्धत्व पनि भएको त्यो सभामा सबैजना हुनुहुन्छ म त तपाईँहरूको नाति पुस्ता त्यो नाति पुस्तालाई पनि सम्मान गर्नलाई योग्य ठानेर वेद उपनिषद इत्यादिमा हामीले जे गर्नुपर्ने थियो त्यही कर्तव्य थियो त्यसलाई पूज्य गुरु मेरा गुरुका पनि गुरु मेरा गुरु डाक्टर स्वामी रामानन्द गिरीजी हुनुहुन्थ्यो उहाँलाई पनि न्याय पढाउनु भएको म अलिक छिचरु सन्यासीमा पर्छु पुरस्कार सुरस्कार लिनेवर्नीमा मलाई खास सम्मानात् नरकात्तिक भन्छन् त्यसमा सन् यो पुरस्कार पनि मैले पहिलोपल्ट लिएँ त्यो पनि गुरुजी 90 वर्षको दिन जन्मदिन मनाउने बेलामा म पशुपति बस्थेँ त्यहीँमा मनोजीले लिएर जानुभयो अनि गुरुले भन्नुभयो मलाई त पुरस्कार तपाईँलाई दिन मन लाग्यो भने अब हामी यो सबै चाहिँ छोडेर हिँडेका सन्यासी के पुरस्कार लिइरहने सन्या सम्मानात् नरकात्तिक भने नरक जस्तो यसले तल झार्छ भनेपछि अनि उहाँ गुरुको पनि गुरु भएपछि हार्न नसकेर यो पुरस्कार लिएको र आशीर्वादको रूपमा लिएको र यहाँहरू सबैको आशीर्वाद मलाई प्राप्त छ यहाँहरू सबैलाई प्रणाम र म चाहिँ तपाईँहरूकै अन्न खाएर हुन्छु त्यस कारण यो समाज कल्याणसँग मलाई किन जोडिन मन लाग्यो भने हामी सानोमा 12-13 वर्षमा गुरुकुल गा तर त्यसमा मेरो आफ्नो हो मेरो परम्परागत वर्ष मेरो अहिलेसम्म पनि छैन यो कपडा कसैले ल्याएर दिन्छ त्यही लगाएपछि 2 वर्ष 3 वर्ष भन्छ र त्यसै गरी तपाईँहरूले दिएको मुठी दान खाएर हुर्केको बढेको पढेको जे जे गरेको जे जे म छु म जस्तो छु जहाँ छु जसरी छु त्यो सबै तपाईँहरूको अन्नको प्रभावले त्यस कारण मलाई समाजप्रतिको ऋण छ हुन त सन्यास लिएपछि सबै चाहिँ भू सन्यासम भुव सन्यासम भनेर सबै चाहिँ सन्यास गरेर छोडेर हिँड्न पर्ने यम प्रभ्रजन्त मनुपेत मपेत कृत्यम भएर जङ्गलमा जानुपर्ने तर समाजको ऋण छ जोगीले पनि त्यो ऋण मुक्त गर्नुपर्छ मलाई लाग्छ यहाँ नेताजी हुनुहुन्छ कहिले काहीँ भन्न पनि मन लाग्छ यदि राम्रा नेता हो भने हामी सन्यासी भए पनि म तपाईँको जुत्ता पनि पुस्न तयार छु तर राम्रोसँग तपाईँहरू बस्न तयार हुनु पर्यो नेताले राम्रो गर्नु पर्यो यो माटोको माया छ त्यो राष्ट्रको माया छ यहाँको संस्कृतिको माया छ यहाँको परम्पराको माया छ दुःख लाग्छ हाम्रा छोराछोरीहरू बाटो कहाँ पुगेका छन् हामीले मार्गदर्शन गर्नेले कहाँ गरेका छौँ हरेकको सपना हुन्छ युरोप अस्ट्रेलिया अमेरिका जाने हरेकको सपना यहाँ हुँदैन भगवान् कोइराला पनि यहाँ कसैको सपना बनाउँदैन नजेल कमसेकम हामीले त्यो संस्कार अब चाहिँ हामीले चिन्तन गर्नैपर्छ शिक्षामा परिवर्तन गर्नुपर्छ सेवामा परिवर्तन गर्नुपर्छ मलाई त्यो लाग्छ म चाहिँ यही माटोको खाएर तपाईँहरूको अन्न खाएको हुनाले मलाई अझै पनि तपाईँहरूको ऋण छ त्यो ऋण तिर्न सक्ने सामर्थ्य मलाई यो उसले दियोस् जोगीलाई केही पनि चाहियो होइन पुरस्कार चाहियो होइन केही सामाजिक काममा अहिले विश्वकै सबभन्दा ठुलो ग्रन्थ महाभारत हामी कुटनीति पढ्न हामी धर्म पढ्न हामी हरेक अर्थशास्त्र पढ्न पश्चिम जान्छौँ तर हामीले कहिले विचार गरेनौँ चाणक्य जस्तो अर्थशास्त्री हामीले कहिले खोजेनौँ हाम्रो पाठ्यक्रम पढाएनौँ हामीले राजदूत खोज्न हामी बाहिरी चिज पढ्छौँ हामीले हनुमान जस्तो राजदूत कहाँबाट पाउने हामी कुटनीतिज्ञको कुरा गर्छौँ हामीले महाभारत पढेनौँ कृष्ण जस्तो कुटनीतिज्ञ हामीले कहाँ पाउने त्यस कारण हाम्रो महाभारत हाम्रा रामायण हाम्रा पुराण हाम्रा इतिहास यो माटोमा ऋषि महर्षिहरूले हाम्रा जुन विरासतमा दिएर गएका छन् विकास भौतिक संरचना मात्रै होइन अध्यात्म पनि हुनुपर्छ मुटु बाँच्नलाई हृदय बाँच्नलाई हृदयभित्रको ईश्वर पनि रहनुपर्छ बल्ल चढ हृदयले काम गर्छ त्यस कारण भगवान्जी र मेरो सम्बन्ध के हो भने त्यो शरीर र आत्माको सम्बन्ध हो त्यस कारण हामी दुइटालाई तपाईँहरू जोड दिनुभयो खुसी लाग्यो फेरि पनि तपाईँहरूको प्रेम तपाईँहरूको विश्वास तपाईँहरूको आशा मैले पुरा गर्छु तपाईँहरूले जुन गएर पुरस्कार दिनुभयो त्यस कारण गुरुको भित्र रहेको अन्तर्यामी परमात्मा र यहाँ सबैप्रति रहेको अन्तर्यामी चेतनालाई प्रणाम गर्दै अरू पूर्ण मदत